ल आफ्टर 3.5 year हामी चाहिँ अब नेपाल जाँदैछौँ ल बाई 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 सायोमी बाई बाई सियारा ल ल दस ल है राम्रोसँग जानुहोस् शुभ यात्रा है ल रामजीलाई धेरै धेरै धन्यवाद उहाँहरूलाई अब पाइलट हो होइन एयरपोर्टमा ड्रप गर्नको लागि ल ल ल ल है त म यताबाट खोलिदिन्छु ल होइन यहाँ मिल्दैन म खोल्छु ल बन्द गरेर ल हेलो हेलो बाई बाई सर त गाइज हामी चाहिँ अब नेपाल टुरमा निस्क्यौँ अबको जस्तो 1 महिना 1.5 महिना चाहिँ हामी नेपालमा हुनेछौँ र ल रामजी आउनुहोस् हाम्रो ब्लग हेर्दै गर्नु होला हामी चाहिँ नेपाल लाग्यौँ बाई ल थ्याङ्क यू गाइज थ्याङ्क यू ल है ल बाई ल धन्यवाद रामजीलाई ल धन्यवाद रामजीलाई है होइन मलाई गाइड गर्नुहोस् ल ए मजाले म्याप मेन रोडसम्म निस्किँदैछ मजाले केही फरक पर्दैन बेल्ट चाहिँ लाउँ तपाईँको यहाँबाट राइट होइन यता लेफ्ट लेफ्टै हान्नु पऱ्यो है यता लेफ्ट हान्नु पऱ्यो वाइट ल हामी चाहिँ लाग्यौँ है अब You want me to take for you? It's alright. Thank you. ल हामी चाहिँ है अब चढिसक्यौँ सायोन यहाँ पुरा हेर्दैछौँ है अबको हाम्रो 8 घन्टापछि ल फाइनली हामी आइपुग्यौँ है कोलालम्पुर ल हामी चाहिँ मलेसिया आइपुगेका छौँ अहिले सिडनीको टाइम चाहिँ 7:30 भएछ मलेसियन टाइम चाहिँ कति बज्यो खान्छ 4 होइन 4:40 भएछ मलेसियन टाइम हामी चाहिँ कोलालम्पुरमा एकछिन बस्यो यसको न्याप्पी स्याप्पी यताउता अनुहार सनुहार धुने ल हाम्रो यहाँ साथीहरू हुनुहुन्छ है त हाम्रो बहिनी हाम्रो आन्टी भेट भएको है आजको यात्रा राम्रै भइरहेछ खासै हल्लाएन है ल हामी चाहिँ अब धेरै छैन अब 2-3-4 घन्टापछि हाम्रो फ्लाइट फेरि काठमाडौँको लागि अर्को 4.5 घन्टा त्यसपछि फाइनली काठमाडौँ है त कफी खानु पर्ला जस्तो छ कोही त्यहाँ चेन्ज नगर्ने त केटोको पर्तिर यतै गर्दा पनि भइहाल्यो नि ल यताबाट यता यहाँ चेप छ है लुगा है फाइनली है ल यात्रा रमाइलो भइरहेछ यसपालि चाहिँ मलेसियन प्लेनले खासै हल्लाएन रमाइलो भयो
खान्छ होला ल मलेसियामा हामी चाहिँ हाम्रो फ्लाइट पर्खिरहेछौँ सायनले एकजना आन्टी भेट्नु भएको छ त्यो पछाड छ क्या टाउको ल अब हाम्रो यहाँ अझै 3 देखि 4 घन्टा हाम्रो वेटिङमा छौँ अब यो समयमा चाहिँ हामी अब कफी खाने के गर्नुपर्ने यहाँ गरिहाल्नु पर्ने छ हाम्रो नयाँ आन्टी भेट भएको है यहाँ काठमाडौँ जाँदै हुनुहुन्छ अनि यता चाहिँ एकजना बहिनीको नाम के हो मेरो नाम सुजाता सुजाता काठमाडौँसम्म धरानको हुनुहुन्छ अरे फेरि बहिनी चाहिँ धरान 16 को है हामी चाहिँ यहाँ हाम्रो लगेजहरू है पर्खिरहेछौँ अब सायन कुदिरहेछ ल अब H8 भन्थ्यो पहिला अब क्यान्सल भयो अब C6 भनिरहेछ फेरि अनि C6 मा चाहिँ हामी जाँदैछौँ है त अब यो त अब नदिनै पर्छ त होइन हो ओके के भएर छ Now it says like C6. Okay, C6 is the next meeting. Yeah, but again, will they again change? No, Like H8? There's no point. Because it's 8:25, right? The morning. So after the change once, then we just... Okay. Because we came from there, again we need to get but Because then we you know already now. sent a lot of questions. They are still same like Alright. just go straight. ल अब चेन्ज हुँदैन भनेको छ है We need to take the bus from down. If not, maybe you can wait at here at the 6 o'clock something. If you want to take train, you have to wait. Not maybe you can take the bus. ए ट्रेन चाहिँ 6 o'clockदेखि ओके Thank you. थ्याङ्क यू यस हाम्रै हावाले छुको जस्तो छ नेपालीको हावाले चली लानु मिल्दैन ओके ओके एग्री विथ द्याट ल ल साथी हो यहाँ अलिक हेल्प गरौँ त त्यही त एकछिन यहाँ अब लानु मिल्दैन अरे ल अब अहिले चाहिँ फेरि ठेल्नेमा परेँ म चाहिँ अब ठेल्नेमा परियो ल अहिले अलिक गाह्रो भयो क्यामेरा राख्नु पर्यो ल यता उता घुमाउँदै अब फाइनली C6 मा हामी आएको छौँ अब चाहिँ पक्कै पनि चेन्ज नगर्ला भन्ने आशा छ र अब यहाँको चाहिँ 6:30 भएको छ 8:30 को चाहिँ हाम्रो फ्लाइट छ बोर्डिङ छ र त्यसपछि आफ्टर 4.5 आवर पछि चाहिँ हामी काठमाडौँ पुग्नेछौँ ल अहिले चाहिँ हामी मलेसियामा भर्खर उज्यालो हुन लागेको छ 6:30 भयो है यस्तै छ सुनसान म चाहिँ यो रबिस बिनको छेउमा बसिरहेको छु